हाते मालो गर्दै गरौं सुनौलो बन्छ परिवेश, कहिले कहीं हार नमान्ने नेपाल मेरो देश। स्ट्रक्चर एनालाइसिस सेकेन्डको लेक्चर सिरिजको यो थर्ड भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको भिडियोमा हामी मोमेन्ट डिस्ट्रिब्युसन मेथडको बारेमा कुराकानी गर्दैछौँ। र मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको स्लोप डिफ्लेक्सन मेथड जस्तै हो, सिमिलर हो। र यसमा के फरक छ भने जुन हाम्रो स्लोप डिफ्लेक्सन मेथड छ, यसमा नम्बर अफ इक्वेसन एकदमै धेरै हुन्छ। जस्तो हामीले 3टा इक्वेसन सल्भ गर्ने एकदमै झन्झट भएको थियो नि त हैन। अब त्यो इक्वेसनहरु सल्भ गर्नको सट्टा इटिरेसनको थ्रु जाने भनेर प्रोफेसर हार्डी-क्रस, तपाईहरुले हाइड्रोलिक्सतिर पनि यो नाम सुनेको हुनुपर्छ है, हार्डी-क्रस उहाँले डेभलप गरेको मेथड हो यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड। र यसलाई हामी इटिरेटिभ मेथड पनि भन्छौं है। यसमा इटिरेसन गरिन्छ के क्यारी ओभर मोमेन्ट र ब्यालेन्स मोमेन्ट हामी ब्यालेन्स गर्दै गर्दै जाने हो नि त मोमेन्टलाई, अनि क्यारी गर्दै, त्यही भएर यसलाई हामी इटिरेटिभ मेथड भन्छौं। ओके, र त्यसपछि अब यो मेथड सुरु गर्नुभन्दा पहिले हामीले केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ। यहाँ टर्मिनोलोजी जस्तै भयो है। टर्मिनोलोजीमा फर्स्टमा छ क्यारी ओभर मोमेन्ट है। अब क्यारी ओभर मोमेन्ट भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि एउटा मेम्बर छ, सपोज मैले अहिले यो मेम्बर लिएँ। ओके, अब यो मेम्बरको हामीले फार इन्ड, यो रोलर सपोर्ट छ सपोज, यो जस्तो एजुम गर्दा नि हुन्छ। मैले फार इन्डमा सपोज एम मोमेन्ट लगाएँ भने फार इन्ड भन्नाले यसको रेस्पेक्टमा यो फार इन्ड, यसको रेस्पेक्टमा यो फार इन्ड। ओके, अब मैले यो इन्डमा मोमेन्ट लगाएँ, यसलाई ए भनौँ, यसलाई बी भन्यो भने यो मोमेन्टको कारणले यो इन्डमा है, यसको लागि यो फार इन्ड हो कि हैन भनेपछि व्हेन मोमेन्ट इज एप्लाइड एट वन इन्ड देन द मोमेन्ट इज प्रोड्युस एट द अदर इन्ड। ओके, सो दिस MA, okay, this MA is called carry over moment. So definition is what? When moment is applied at one end of the member, allowing the rotation at that end and fixing the far end. Far end चाहिँ के भएको छ, फिक्स भएको छ। Okay, the moment is developed at the far end, which is called the carry over moment. Okay, this MA is called carry over moment. मैले यहाँ डिफिनेसन लेखेर बस्दिनँ, तपाईहरुलाई जस्ट बुझाउन मात्रै हो। र अब क्यारी ओभर मोमेन्ट कसरी क्याल्कुलेट गर्ने त है, डिफ्रेन्ट केसमा क्यारी ओभर मोमेन्ट कसरी क्याल्कुलेट गर्ने अब हामी हेर्दै छौं है त। मैले फर्स्ट केस हेरेको छु, व्हेन फार इन्ड इज फिक्स्ड। ओके, जब फार इन्ड फिक्स हुन्छ नि मैले यहाँ के गरेँ, सपोज एन्टी क्लकवाइज एम मोमेन्ट लगाएँ। ओके, र यो चाहिँ जनरली है के हुन्छ भने यहाँ जुन डिरेक्सन लगाए यहाँ पनि त्यही डिरेक्सनमा आउँछ, त्यसैले यसलाई पनि एन्टी क्लकवाइजै लगाऊ। ओके, एन्टी क्लकवाइज मोमेन्ट लगाए भने यहाँ के आउने भयो, क्यारी ओभर मोमेन्ट आउँछ। ओके,
एमए एबी यसको लेन्थ एल छ भने अब यहाँ रोलर सपोर्ट छ भने के हुन्छ, यहाँ रियाक्सन पनि आउँछ। अब यसलाई हामी प्रिन्सिपल अफ सुपरपोजिसन अनुसार छुट्टा छुट्टै डायग्राम बनाउने कि हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। ओके, अब यो सपोर्टलाई हटायो भने एउटा यहाँ मोमेन्ट छ, ओके, र अर्को छ रियाक्सन आरबी। डाउनवर्ड किन भन्नु होला है, अब के छ, मोमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा लागेछ। मोमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा लाग्दा बित्तिकै यो बीम के हुन्छ, यसरी डिफ्लेक्ट हुन खोज्छ हो। अब यो डिफ्लेक्ट हुन खोज्दा बित्तिकै यो यसरी माथि जान खोज्छ। अब यो सपोर्ट भएपछि त तल माथि गर्न त दिन्न, त्यसले गर्दा अब यो माथि जान खोज्यो भने तलतिर तान्नु पर्यो, त्यही भएर आरबी तल लाग्यो। ओके, अब यो दुईटा फिगर भइसकेपछि अब तपाईहरुले सोममा पढिसक्नु भएको के हुन्छ भने यदि कुनै फिक्स्ड इन बीमको इनमा एम मोमेन्ट लागेछ भने त्यसले गर्दा फ्री इन, यो भनेको बी हो, यो ए। ओके, यो फ्री इनमा कति डिफ्लेक्सन आउँछ त भन्ने कुरा तपाईहरुले पढिसक्नु भएको छ। डेल्टा बी भनेको एमएल स्क्वायर बाई 2EI हुन्छ, यो अपवर्ड डिरेक्सनमा लाग्छ, यो सोममा पढेको कुरा हो। ओके, सिमिलरली फिक्स्ड इन्ड एउटा इन्ड फ्री एउटा फिक्स क्यान्टिलिभर बीमको इनमा छेउमा डब्लु लोड अथवा पी लायो भने के हुन्छ भनेर हामीले पढेका थियौँ, पिएल क्युब बाई 3EI हुन्छ डिफ्लेक्सन। डेल्टा बी भनेको पिएल क्युब बाई 3EI। ओके, यो चाहिँ डाउनवर्ड डिरेक्सनमा जान्छ किनभने लोडले तल तानिरहेछ। अब एक्चुअली यो के हो, रोलर सपोर्ट हो भनेपछि यो सपोर्टमा केही डिस्प्लेसमेन्ट हुन्छ र हुँदैन नि त, भनेपछि डेल्टा टोटल मस्ट बी इक्वल टु 0। अब यो के छ, पोजिटिभ अपवर्ड, यो नेगेटिभ एमएल स्क्वायर बाई 2EI माइनस पिएल क्युब बाई 3EI इक्वल टु 0। ओके, यहाँसम्म बुझ्नुहुन्छ। अब पी को ठाउँमा सरी मैले यहाँ चाहिँ पी को ठाउँमा के छ, यहाँ पी लागेको भए पो पी हुन्थ्यो, अहिले त आरबी छ नि त, भनेपछि यसलाई आरबी बनाउनु पर्यो। ओके, दिस इज आरबी। अब यहाँबाट आरबी निकाल्नु पर्यो। आरबी भनेको कति हुन्छ भन्दा 3/2 इन्टु EI क्यान्सिल, एल स्क्वायरले एल स्क्वायर क्यान्सिल, एउटा एल बाँकी रह्यो अनि एम बाँकी रह्यो, एम बाई एल। ओके, यति हुन्छ। र अब आरबी आइसकेपछि हामीले निकाल्नु पर्ने त, हामीलाई त यो क्यारी ओभर मोमेन्ट कति हुन्छ एमए भनेर निकाल्नु पर्ने हो। अब यो निकाल्नलाई सुरुमा हामीलाई आरबी चाहियो नि त, आरबी र एम त एम नै भइहाल्यो है। आरबी निकाल्नु, अब हामी के गर्छौं त भन्दाखेरि यो इन्ड यदि यो बीम इक्विलिब्रियममा छ भने यसको एभ्री पोइन्टमा टोटल मोमेन्ट चाहिँ 0 हुन्छ है। समेसन अफ मोमेन्ट इज 0 भने समेसन एम ए इज इक्वल टु 0 गर्छु म। एम ए भनेको अब यो पोइन्टमा बसेर के गर्नु पर्यो, मोमेन्ट लिनु पर्यो। ओके, अब यो पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि एउटा के छ, एम ए एन्टी क्लकवाइज माइनस एमए भइहाल्यो हो। सिमिलरली यो एन्टी क्लकवाइज चाहिँ एम, यसलाई माइनस एम भयो हो। अब यहाँबाट रियाक्सन नै लागेको छ आरबी, यहाँ नदेखाए पनि यहाँ आरबी छ हो। आरबी के छ, क्लकवाइज डिरेक्सनमा भनेपछि प्लस आरबी इन्टु डिस्टेन्स कति एल, ओके, इक्वल टु 0। यहाँबाट हामीले निकाल्नु पर्ने के हो, एमए, एमएलाई मैले यता लग्यो भने यो पोजिटिभ हो, इक्वल टु आरबी इन्टु एल माइनस एम। आरबी भनेको कति छ, 3/2 इन्टु एम बाई एल छ आरबी यहाँ, अनि इन्टु यो एल भनेको यो एल भयो माइनस एम। यहाँबाट एल एल क्यान्सिल भयो, 3/2 माइनस 1 गर्दा एम बाई 2 भयो। ओके, एम ए। दिस रिलेसन इज भेरी इम्पोर्टेन्ट।
जहिले पनि यदि एउटा कुनै पनि बीमको एउटा इन्ड फिक्स छ र अर्को जोइन्टमा चाहिँ हामीले मोमेन्ट एप्लाई गरेका छौं, एक्चुअली तपाईलाई रोलर सपोर्टमा मोमेन्ट कसरी भने जस्तो लाग्ला, यसमा आफै चाहिँ यसले मोमेन्ट लिँदैन है, तर मोमेन्ट एप्लाई गर्न त पाइयो नि त, हामीले त यम मोमेन्ट एप्लाई गरेको हो, बीमा आफै आएको मोमेन्ट छ, इन्ड्युस भएको होइन, एप्लाई गरेको मात्रै हो। एक्चुअली रोलर सपोर्टमा मोमेन्ट त रोलरले त लिँदैन। र यहाँबाट के देखियो भने क्यारी ओभर मोमेन्ट भनेको यो एमए भयो हो, फार इनमा मोमेन्ट लगाउँदा यो कुनै एउटा इनमा मोमेन्ट लगाउँदा यसको फार इनमा कति मोमेन्ट डेभलप हुन्छ त हैन, यो मेम्बरले कति मोमेन्ट यहाँ ट्रान्सफर गर्न सक्यो त भन्ने कुरालाई हामी क्यारी ओभर मोमेन्ट भन्छौँ। र फर्स्ट केसमा मैले फार इन फिक्स हुँदाखेरि कसरी मोमेन्ट आउँदो रहेछ भनेर हेरेँ। फार इन फिक्स हुँदा टोटल मोमेन्ट भनेको टोटल क्यारी ओभर मोमेन्ट भनेको एप्लाइड मोमेन्टको हाफ, भनेपछि यहाँ जति मोमेन्ट लगाइन्छ नि त्यसको आधी मात्रै यहाँ पुग्छ। ओके, यसरी बुझ्नु पर्यो। र अब हामी सेकेन्ड केस हेर्छौँ है त। केस नम्बर सेकेन्डमा when के हुँदा भन्दा when far end is hinged। ओके, जब फार एन्ड हिन्ज हुन्छ नि त्यति बेला के हुन्छ हेरौँ है त। ओके, सपोज दिस इज बीम and this is roller support and this end is hinge। okay, this is A, this is B। जब हामी फार इनमा मोमेन्ट लगायौँ यम, त्यसपछि यहाँ मोमेन्ट कति आउँछ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने हो कि हैन, एमए, यसलाई हामी क्यारी ओभर मोमेन्ट भन्ने हो। यदि हिन्ज सपोर्ट छ भने यसले कुनै पनि मोमेन्ट लिँदैन, हामीलाई थाहा छ कि छ, अलरेडी थाहा छ, यो त यहाँ एप्लाई गरेको मोमेन्ट हो, तर हिन्जले चाहिँ एक्चुअली मोमेन्ट केही पनि लिँदैन। त्यसैले एमए भनेको के हुन्छ, क्यारी ओभर मोमेन्ट इज 0 इन केस अफ हिन्ज सपोर्ट। ओके, र थर्ड केस एकपटक म हेरौँ, व्हेन फार इन्ड इज के त अब फ्री। हामी तीनटा केसमा एनालाइज गर्छौँ। फार इन्ड फ्री भयो भने के हुन्छ है त। सपोज एउटा बीम बनाऊ, यो फार इन्ड फ्री छ, अघि फर्स्ट केसमा यहाँ रोलर सपोर्ट थियो हो, अब चाहिँ फ्री भयो। सपोज मैले यहाँ एन्टी क्लकवाइज एम लगाएँ भने यहाँ क्यारी ओभर मोमेन्ट एमए आउँछ हो, यसलाई ए भनौँ, यसलाई बी भनौँ, यो लेन्थ एल छ। र यो कन्डिसन अब हामीलाई के थाहा छ, टोटल मोमेन्ट त यो पोइन्टमा 0 हुनुपर्छ, समेसन अफ मोमेन्ट एबाउट ए इज इक्वल टु 0। ओके, अब ए पोइन्टमा मोमेन्ट 0 गर्दा यो एन्टी क्लकवाइज छ माइनस एमए, अनि फेरि यो पनि एन्टी क्लकवाइज माइनस एम, अरू कुनै लोड छ छैन, इज इक्वल टु 0 हो। यहाँबाट एमए भनेको के हुन्छ, माइनस एम। र यदि इन्ड फ्री छ भने क्यारी ओभर मोमेन्ट के हुने रहेछ, एप्लाइड मोमेन्टसँग इक्वल बट अपोजिट साइन हुने रहेछ। ओके, यसरी बुझ्नु पर्यो। यो भयो क्यारी ओभर मोमेन्टको बारेमा, मोमेन्ट कसरी क्यारी हुँदो रहेछ त एउटा इन्डबाट अर्को इन्डमा। ओके, अब हामी कुरा गरौँ क्यारी ओभर फ्याक्टर। ओके, मैले अघि के लेखेको थिएँ, ए पछि अब बी है, बी नम्बरमा क्यारी ओभर फ्याक्टर के हो त, क्यारी ओभर फ्याक्टर भन्ने। अब यसको कुराकानी गर्दाखेरि हामीले जुन क्यारी ओभर मोमेन्ट भन्यौँ नि, त्यसले मोमेन्ट कति क्यारी गर्न सक्यो त भन्ने कुरा क्यारी ओभर फ्याक्टरमा डिपेन्ड हुन्छ है।
र यसलाई हामीले COF पनि भन्छौँ, क्यारी ओभर फ्याक्टर इज इक्वल टु इट इज द रेसियो अफ क्यारी ओभर मोमेन्ट COM टु द एप्लाइड मोमेन्ट। ओके, यसले के दिन्छ भने एउटा इनबाट अर्को इनमा अथवा कुनै एउटा इनमा सपोज यहीँ हेऱ्यो भने यहाँ मोमेन्ट एप्लाई गर्दा यहाँ कति गयो त, क्यारी कति भयो भन्ने कुरा यो रेसियोमा डिपेन्ड हुन्छ, क्यारी ओभर फ्याक्टरमा। ओके, र अब फेरि यसमा पनि अघिकै तीनटा केसहरू हेरौँ, डिफ्रेन्ट केसमा क्यारी ओभर फ्याक्टर निकालौँ। व्हेन फार इन्ड इज फिक्स्ड है, फार इन्ड फिक्स्ड हो भने अघि भर्खर मैले यहाँ देखाएको छु तपाईहरुलाई, फार इन्ड फिक्स भयो भने क्यारी ओभर मोमेन्ट MA यहाँ फिक्स हुँदाखेरि के भएको छ भन्दा MA भनेको M/2 हो, MA भनेको M/2 भनेपछि क्यारी ओभर फ्याक्टर भनेको क्यारी ओभर मोमेन्ट कति M/2 हो, डिभाइड बाइ मोमेन्ट एप्लाई गरेको फार इन्डमा कति हो M। ओके, MM क्यान्सल भयो इज इक्वल टु 1/2। फर्स्ट केस भयो। त्यसपछि सेकेन्ड केस हेरौँ। व्हेन फार इन्ड इज हिन्ज्ड, जब फार इन्ड के हुन्छ हिन्ज्ड हुन्छ, ओके, त्यति बेला हामीले के गर्छौं भने क्यारी ओभर फ्याक्टर भनेको हाम्रो क्यारी ओभर मोमेन्ट कति आयो त, फार इन्ड हिन्ज हुँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ कति 0, MA भनेको 0 छ। ओके, भनेपछि यो केसमा क्यारी ओभर फ्याक्टर के हुने भयो, माथिको क्यारी ओभर मोमेन्ट 0, तलको M गर्दा 0 भयो। ओके, भनेको हिन्जले चाहिँ के भयो त, मोमेन्ट क्यारी गर्यो त, गरेन नि त, त्यही भएर क्यारी ओभर फ्याक्टर 0 भयो। अब थर्डमा व्हेन फार इन्ड इज फ्री, जब फार इन्ड फ्री हुन्छ त्यो केसमा क्यारी ओभर फ्याक्टर भनेको कति हुन्छ, यहाँ हेरौँ, फार इन्ड फ्री हुँदाखेरि MA भनेको कति हुन्छ -M हो, -M भयो भने -M भनेको क्यारी ओभर मोमेन्ट डिभाइड बाइ मोमेन्ट एप्लाई गरेको त एक्चुअली M नै हो फार इन्डमा, भनेपछि यो MM क्यान्सल भयो -1। ओके, यसरी हामी डिफ्रेन्ट केसमा क्यारी ओभर फ्याक्टर क्याल्कुलेट गर्यौं। ओके, नेक्स्ट हामीले पढ्नुपर्ने टपिक छ स्टिफनेस है। स्टिफनेस भनेको के हो त है, यसलाई हामी केले डिनोट गर्छौं र यसको म एउटा एक लाइन डेफिनेसन लेख्छु। इट इज डिफाइन्ड एज द मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस यूनिट रोटेशन at that joint। ओके, कुनै पनि जोइन्टमा युनिट रोटेसन प्रोड्युस गर्नको लागि चाहिने मोमेन्टलाई हामी स्टिफनेस भन्छौं। तपाईहरुलाई स्टिफनेस के भनेको तपाईहरुले स्प्रिङमा पक्कै पनि पढ्नु भएको छ। या स्प्रिङमा आउने त्यो लगाउने फोर्स भनेको K * X हुन्छ। सपोज हामीसँग एउटा स्प्रिङ छ अनि यहाँ F फोर्स लगाएको छ हो, र अर्को स्प्रिङ छ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डिफर्म भयो, अब यहाँ पुग्यो है, अनि यसमा F फोर्स त लगाएकै छ, यो ओरिजिनलबाट कति डिफर्म भयो त भन्दा X डिफर्म भयो हो। X डिफर्म हुँदाखेरि हामी F = KX लेख्थ्यौं नि। सिमिलरली यो भनेको स्प्रिङको केसमा भयो। अब यदि बीम फ्रेमहरुको केस छ भने त्यो बेलामा के लेख्न पाइन्छ, यसलाई सिमिलर लेख्न पाइन्छ, फोर्सको ठाउँमा M हुन्छ
इज इक्वल टु के इन्टु डिस्प्लेसको ठाउँमा मोमेन्टले गर्दा के आउँछ रोटेसन थीटा ओके यसरी हामी लेख्न सक्छौँ स्टिफनेसलाई ओके अब स्टिफनेसको कुरा भइसकेपछि अब यहाँबाट के भनेको के हुने भयो एम बाई थीटा अब थीटाको भ्यालु 1 राख्यौँ है त थीटा इक्वल टु 1 भयो भने के को भ्यालु एमसँग इक्वल हुन्छ अब यो डिफिनेसन एकचोटि पढ्नुस् त यो डिफिनेसनले के भनेको एम रहेछ कि रहन्छ मोमेन्ट रिक्वायर्ड टु प्रोड्युस द युनिट रोटेसन हो थीटा इक्वल टु 1 राखियो कि राखेन युनिट रोटेसन एट दैट जोइन्ट कुनै पनि जोइन्टमा युनिट रोटेसनको लागि चाहिने मोमेन्ट भनेको के रहेछ त्यसको स्टिफनेस रहेछ त्यो जोइन्टको त्यो मेम्बरको स्टिफनेस ओके अब यसमा पनि हामी डिफ्रेन्ट केसहरू स्टडी गर्छौं फर्स्ट हेरौं when far end is fixed far end fixed भयो भने के हुन्छ है त सपोज we have one beam अब यसको बेन्डिङ सरी डिफ्लेक्टेड सेप बनाउँदा अलिकति विचार गरेर बनाउनु यो फिक्स छ भने अलिकति यसको यहाँ स्लोप 0 हुन्छ हैन यसरी जानु पर्यो ओके र यहाँ चाहिँ हामीलाई चाहियो के हो रोटेसन थीटा इक्वल टु 1 यो ए यो बी हो यहाँ अघि नै गरेको कुरा हो यो एम अब यहाँ रियाक्सन पनि लाग्छ आरबी अघि मैले अब यसलाई हामीले छुट्टा-छुट्टै फिगर पनि बनाएको थियौं हो अब यसको दुईटा छुट्टा-छुट्टै फिगर म यता बनाए है त फर्स्ट केसमा म मोमेन्टलाई मात्र लिन्छु सेकेन्ड केसमा रियाक्सनलाई लिन्छु मोमेन्ट लिग्यो भने एम यसको लेन्थ एल नै छ है ए बी र सेकेन्ड केसमा म आरबी लाई लिन्छु आरबी एल ओके अब यो डिफ्रेन्ट केसमा यसलाई फर्स्ट केस बनाऊ यो सेकेन्ड केस यो फर्स्ट केसमा तपाईहरुले थाहा अघि मैले भने जस्तै सोममा पढिसक्नु भएको छ फर्स्ट केसमा फार एन्डमा एम मोमेन्ट लगाउँदाखेरि यो जुन बी जोइन्ट छ यसमा आउने स्लोप र डिफ्लेक्सन स्लोप कति हुन्छ भन्दाखेरि थीटा बी भनेको एम एल बाइ ईआई हुन्छ र डिफ्लेक्सनको लागि डेल्टा बी भनेको यो इनमा आउने डेल्टा बी भनेको कति हुन्छ भन्दा ml स्क्वायर बाइ 2ei हुन्छ ओके यो अपवर्ड डाइरेक्सन र सिमिलरली यो सेकेन्ड केस छ नि जुन पोइन्ट लोड लागेछ भने यो केसमा थीटा बी भनेको तपाईहरुले पढिसक्नु भएको छ यसको भ्यालु कति हुन्छ आरबी हुने भयो pl स्क्वायर बाइ 2ei हो आरबी इन्टु एल स्क्वायर हाम्रो पी को ठाउँमा यहाँ पी को ठाउँमा आरबी छ आरबी एल स्क्वायर बाइ 2ei र डिफ्लेक्सन चाहिँ कति हुन्छ भन्दा आरबी इन्टु एल क्यूब बाइ 3ei है यो तपाईहरुले सम्म पढ्नु भए एकचोटी रिभाइज गर्नु होला है त भएन भने मेरो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ यसमा समस्या रहेन अब एक्चुअली यो जोइन्ट के छ रोलर छ भनेपछि यहाँ टोटल डिफ्लेक्सन त 0 नै हो सो डेल्टा बी इक्वल टु डेल्टा बी टोटल इक्वल टु 0 अब यो दुईटा यो प्लस यो तल छ माइनस भयो गर्दा ml स्क्वायर बाइ 2ei माइनस rbl क्यूब बाइ 3ei यो अघि हामीले अगाडि पनि गरेका थियौं यहाँबाट आरबी को भ्यालु कति आएको थियो त अघि भन्दा 3/2 हो इन्टु m बाइ l सिमिलरली अब थीटा बी भनेको कति हुने भयो त एक्चुअल यसमा आउने यो जोइन्ट छ जुन यसमा आउने रोटेसनको फर्मुला नि हामी पछि थीटा को भ्यालु 1 पुट गरेर के निकाल्छौं है अब यो जोइन्टमा आउने एक्चुअल रोटेसन भनेको कति हो त भन्दा यो मोमेन्टले गर्दा यति आएको छ यसले गर्दा यो आएको छ भनेपछि यी दुईटाको डिफरेन्स भनेको
मोमेन्टले एन्टी क्लकवाइज घुमाउन खोजेछ, यसले क्लकवाइज घुमाउन खोजे। भनेपछि डिफरेन्स गर्नु पर्यो। थीटा बी भनेको ml/ei दिस माइनस दिस rb इन्टु l स्क्वायर बाई 2ei ml/ei माइनस rb भनेको कति छ हाम्रो यहाँ निकाल्यौं 3/2 इन्टु m/l इन्टु अब यो l स्क्वायर बाई 2ei त बाँकी नै छ l स्क्वायर बाई 2ei। यसलाई सल्भ गर्दा कति आउने भयो त भन्दा l क्यान्सल अनि गर्दा कति आउँछ भन्दा ml/4ei आउँछ है। ओके थीटा b इज इक्वल टु ml/4ei। यहाँबाट हामीलाई के चाहियो मोमेन्ट m भनेको के हुने भयो भन्दा 4ei/l इन्टु थीटा b। ओके र अघि मैले यहाँ एउटा इक्वेसन तपाईलाई देखाइसकेँ m भनेको k थीटा भनेर हो। अब योसँग कम्प्यारिजन गर्यो भने यसलाई m इक्वल टु k थीटा सँग कम्प्यारिजन गर्यो भने के हुन्छ k को भ्यालु यो हुन्छ कि हुँदैन। सो स्टिफनेस is 4ei/l. Okay, when far end is fixed then the stiffness is 4ei/l. Okay, फर्स्ट केस हामी हेर्यौं। त्यसपछि अब हामी हेर्छौं सेकेन्ड केस। when far end is hinged, जब फार एन्ड हिन्ज हुन्छ के हुन्छ हेरौं एकपटक। ओके सपोज यहाँनिर हामीले मोमेन्ट एप्लाई गरे हो m, यसको डिफ्लेक्टेड सेप तपाईहरुलाई बनाउन आइहाल्छ ओके र मैले यो पोइन्टमा ट्यान्जेन्ट ताने भने तपाईहरुलाई म मोमेन्ट एरिया मेथडबाट निकाल्छु यसलाई चाहिँ हो। दिस इज थीटा बी राइट, दिस ए दिस बी दिस इज एल। अब यसको तपाईले m/ei डायग्राम बनाउन जान्नु पर्यो हो। एकपटक हेरौं m/ei डायग्राम यस्तो भयो डाउनवर्ड डाइरेक्सन। यो चाहिँ के हुने भयो यहाँ मोमेन्ट 0 छ, यहाँ मोमेन्ट m एप्लाई गरेको छ। सो अनि यसलाई ei ले डिवाइड गर्यो भने m/ei भयो। यो a यो b र तपाईहरुलाई के थाहा छ भने फ्रम मोमेन्ट एरिया मेथड के हुन्छ त भन्दा यो पोइन्टमा आउने जुन यो a ड्याश भन्यो भने यो a ड्याश छ नि यो भ्यालु चाहिँ यो पोइन्टमा बसेर मोमेन्ट लिँदा जति m/ei डायग्रामको एरियाको मोमेन्ट लिँदा जति भ्यालु आउँछ त्यससँग इक्वल हुन्छ। भनेपछि a ड्याश भनेको यसको एरिया भनेको कति यो l छ भने हाफ, बेस भनेको l, हाइट भनेको m/ei टाइम्स अब यो कहाँबाट एक्ट हुन्छ त यहाँबाट 2/3 मा हो 2/3 अफ l। यसलाई गर्दा कति आउने भयो ml स्क्वायर बाई 3ei। ओके a ड्याश आयो र अब यो फिगरबाट स्मल डिफ्लेक्सनको लागि हामीले सेक्टरको जस्तै केस मान्यो भने थीटा इक्वल टु l/r भने जस्तै यहाँबाट के हुने भयो यो भनेको r को भनेको थीटा b इन्टु l हुन्छ कि हुँदैन। सिमिलरली a ड्याश भनेको थीटा b इन्टु l। तपाईहरुलाई यो फर्मुला थाहा छ नि सेक्टरको यो r यो l यो थीटा भयो भने यो l भने के हुन्छ थीटा r हुन्छ कि हुँदैन। त्यस्तै हो है। a ड्याश भनेको थीटा b इन्टु l भयो। यो दुईटालाई इक्वेट गरौँ भने ml स्क्वायर बाई 3ei
इज इक्वल टु थीटा बी इन्टु यल, एउटा एलले एल क्यान्सल भयो गर्दा अब एम भनेको कति हुने भयो, यसलाई उता लैजाउँ 3EI/L इन्टु थीटा बी भयो। ओके, भनेपछि हामीले के बुझ्नु पर्यो भने यदि फार इन्ड हिन्ज छ भने त्यो केसमा हामीले यो फार इन्डमा कति मोमेन्ट एप्लाई गर्नुपर्ने रहेछ त 3EI/L मोमेन्ट एप्लाई गर्नुपर्ने रहेछ। अब यसलाई एम इज इक्वल टु के थीटासँग कम्प्यारिजन गर्यो भने के को भ्यालु कति हुने भयो, यो के इज इक्वल टु 3EI/L है। अब अघि फार इन्ड फिक्स हुँदा के भएको थियो 4EI/L भएको थियो। अब फार इन्ड हिन्ज भयो भने चाहिँ कति आयो त 3EI/L है। यो स्टिफनेस अहिले पछि डिस्ट्रिब्युसन फ्याक्टरहरू निकाल्दाखेरि एकदमै युज हुन्छ, त्यही भएर तपाईहरुले यो जान्नु पर्यो स्टिफनेस। अब थर्ड केस छ व्हेन फार इन्ड इज फ्री। सपोज यो बीम छ, यहाँ मैले एम मोमेन्ट एप्लाई गरेँ, यसको रोटेसन कसरी भइदिन्छ भने यसरी। यो थीटा कति हुन्छ भन्ने यो हिन्जमा त रोटेसन एक्चुअली हिन्जले रोटेसन त रेजिस्ट गर्दैन, रेस्ट्रिक्ट गर्दैन, त्यो नगर्दा बित्तिकै थीटा भनेको के हुन्छ इन्फिनिटी हुन्छ कि कति हुन्छ रोटेसन हो। त्यो केसमा हामीले के भन्न सक्छौँ भने हामीलाई थाहा छ एम इज इक्वल टु के थीटा, यहाँ के भनेको एम बाई थीटा गर्यो भने एम बाई इन्फिनिटी समथिङ बाई इन्फिनिटी इज 0। सो इन दिस केस स्टिफनेस इज 0। सो यो मेम्बरको स्टिफनेस कति हुने भयो 0। यसरी स्टिफनेसको कुराकानी बुझ्यौँ हामीले हो। अब हामी कुरा गर्छौँ रिलेटिभ स्टिफनेसको। के हो त रिलेटिभ स्टिफनेस भनेको RS, इट इज डिफाइन्ड एज द मोमेन्ट अफ इनर्सिया अफ दैट सेक्सन टु द लेन्थ अफ दैट मेम्बर। ओके, I/L भन्छौँ। जस्तो अघि हामीले फार इन्ड फिक्स हुँदाखेरि के को भ्यालु कति निकाल्यौँ थाहा छ तपाईहरुलाई 4EI/L राइट। र यहाँबाट I/L को यो रेसियो झिकौँ है त। I/L भने कति हुन्छ K/4E। ओके, सो दिस इज रिलेटिभ स्टिफनेस। स्टिफनेसलाई नै I/L को टर्ममा अघि हामीले स्टिफनेसमा के भनेको 4EI/L लेख्दाखेरि E को टर्म पनि थियो, तर यसमा चाहिँ E को टर्म छैन है। E भनेको अलमोस्ट कन्स्ट्यान्ट नै हुन्छ, त्यसैले हामी I हो नि त भ्यारी हो नि त, त्यसको सेक्सनहरू चाहिँ भ्यारी हुने हो, त्यही भएर हामीले रिलेटिभ स्टिफनेस क्याल्कुलेट गर्यौँ। र रिलेटिभ स्टिफनेस हेर्नु पर्दा फर्स्टमा हेरौँ है त। व्हेन फार इन्ड इज फिक्स्ड, जब फार इन्ड फिक्स्ड हुन्छ नि त्यो बेलामा रिलेटिभ स्टिफनेस भनेको कति हुन्छ भन्दा K/4E हो। के भनेको हामीले कति राख्यौँ 4EI/L इन्टु 4E गर्दा 4E क्यान्सल I/L भयो फर्स्ट केसमा रिलेटिभ स्टिफनेस। अब बीमा व्हेन फार इन्ड इज हिन्ज्ड, जब फार इन्ड हिन्ज हुन्छ नि त्यो बेलामा रिलेटिभ स्टिफनेस भनेको K/4E गरौँ। र के भनेको कति आएको छ तपाईहरुलाई थाहा छ, अघि मैले फर्स्ट केस है सेकेन्डमा यहाँ गरेको छ नि। व्हेन फार इन्ड हिन्ज गर्दाखेरि मैले के को भ्यालु निकालेको छ, यो चाहिँ 3EI/L आएको छ। ओके, यहाँ राखौँ 3EI/L इन्टु 4E गर्दा यो E र E क्यान्सल भयो गर्दा 3/4 इन्टु I/L हो। 75% भयो कि 3/4 भने। ओके, 3/4 इन्टु I/L रिलेटिभ स्टिफनेस। र अब सीमा हेरौँ व्हेन फार इन्ड इज फ्री, त्यो केसमा रिलेटिभ स्टिफनेस भनेको K/4E गर्दा के भनेको कति हुन्छ 0, किनभने हामीले रिलेटिभ स्टिफनेस फार इन्ड फ्री हुँदाखेरि 0 हुन्छ भनिसकेका छौँ। र
त्यो हुँदाखेरि रिलेटिभ स्टिफनेस पनि 0 भयो। अब यसपछि हामी नयाँ फ्याक्टरको बारेमा कुराकानी गर्छौँ है त। नयाँ फ्याक्टर भनेको डिस्ट्रिब्युसन फ्याक्टर भन्छ। यो लास्ट वन हो। यति जानेपछि तपाईहरु अब लगभग अनि मोमेन्ट डिस्ट्रिब्युसन मेथडको प्रोसिड्युर पढ्दाखेरि सल्भ गर्न सजिलो हुन्छ है त। र डिस्ट्रिब्युसन फ्याक्टरलाई हामी गामाले डिनोट गर्छौं। गामा भनेको के हो भन्दाखेरि स्टिफनेस एट अ जोइन्ट to the stiffness, कस्तो स्टिफनेस यहाँ टोटल छुट्यो है अगाडि, टोटल स्टिफनेस एट दैट जोइन्ट, त्यही जोइन्टमा तर टोटल स्टिफनेस है। यो के हो एकछिनमा म बुझाउँछु। र यसलाई हामी यो त्यो जोइन्टको लागि के भन्यौ भने टोटललाई चाहिँ समेसन अफ के भन्छौं। ओके, र गामा निकालिसकेपछि अब यसलाई अर्को तरिकाले निकाल्न सकिन्छ। हामीले रिलेटिभ स्टिफनेस निकाल्यौं नि हैन। अब यसको टर्ममा पनि यसलाई एक्सप्रेस गर्न मिल्छ के। यो चाहिँ स्टिफनेस के को टर्ममा भयो। अब रिलेटिभ स्टिफनेसको टर्ममा हेर्यो भने रिलेटिभ स्टिफनेस एट अ जोइन्ट डिवाइड बाई टोटल रिलेटिभ स्टिफनेस एट दैट joint. Okay, so RS upon summation of RS, यसरी पनि हामी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न सक्छौं। र यो डिस्ट्रिब्युसन फ्याक्टरको सिग्निफिकेन्स के हो, किन निकाल्ने भन्ने कुरा चाहिँ म एकैछिनमा भन्छु है त। सपोज म एउटा बीम फ्रेम नै बनाउँछु। यहाँ यो बीमको प्लान है त, माथिबाट हेर्दाखेरि यो फिक्स छ। ओके, यो पनि फिक्स छ, यो हिँड्छ र यो चाहिँ फ्री छ है त। यो केसमा अब हामीले कसरी डिस्ट्रिब्युसन फ्याक्टर, सपोज यसको लेन्थ L1 L2 L3 L4, यो A यो B यो C यो D, र मैले के एजुम गरे भने EI इज कन्स्ट्यान्ट हो। त्यो कन्डिसनमा हामीले अब कसरी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्ने त है। तपाईहरुलाई सुरुमा हामीले के निकाल्नुपर्छ, स्टिफनेस चाहियो नि त हैन, त्यही जोइन्टको एभ्री जोइन्टको, अनि टोटल स्टिफनेस नि चाहियो। मैले माथिल्लो फर्मुला अनुसार क्याल्कुलेट गर्दै छु है त यो युज गरेर। भने के अफ, यसलाई मैले O भन्दिए भने यो जोइन्टलाई के अफ OA निकालौं है त। के OA भनेको यो फार इन्ड फिक्स छ हो। फार इन्ड फिक्स भयो भने हामीले स्टिफनेसको फर्मुला के भन्यो, 4EI बाई L भनेको L1 हो। सिमिलरली के अब हामी OB निकालौं। फार इन्ड यसमा पनि फिक्स छ OB को केसमा। अब यो चाहिँ यो इनमा हामीले यो इनलाई जोइन्ट मान्यो भने यसको यो फार इन्ड हुन्छ के OB भनेको फिक्स भयो भने 4EI बाई L2। यो EI चाहिँ कन्स्ट्यान्ट छ है। अब यसमा I यसमा 2I भएको भए यहाँ EI को ठाउँमा 2EI लेख्नु पर्दैन। ओके, त्यसपछि के अफ OB आयो, के अफ OC निकाल्ने। अब OC भनेको के छ, फार इन्ड हिन्च भयो भने स्टिफनेस कति हुन्छ भने थियो मैले 3EI बाई L हो। 3EI बाई L भनेको यो मेम्बरको L3। सिमिलरली KOD यो मेम्बरमा फार इन्ड फ्री छ भने त्यो केसमा यसको स्टिफनेस के हुन्छ, 0 हुन्छ हो। र के टोटल भनेको कति हुने भयो त, समेसन के भनौं, यो भनेको दिस प्लस KOA प्लस KOB प्लस KOC प्लस KOD हुने भयो हो। र टोटल स्टिफनेस थाहा भइसकेपछि अब यो सर्टेन भ्यालु आउला हो। अब हामी एभ्री मेम्बर यसको डिस्ट्रिब्युसन फ्याक्टर, यसको यिनीहरुको हामी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्छौं है त।
यो फिगर पनि म यहाँ साइडमा देखाउँछु है त तपाईहरुलाई। ओके, अब यो सुरुमा ओए मेम्बरको डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नु पर्यो है त। गामाले डिनोट गरेछु गामा ओए हो भनेको हामीले डिस्ट्रिब्युसन फ्याक्टरको फर्मुला लेख्यौं के बाइ समेसन के भनेको के ओए हुनु पर्यो हो डिभाइड बाइ समेसन के यहाँ आइसक्यो हो। यहाँ देख्न सक्नुहुन्छ यो भ्यालु र अनि के हो यो बाइ यो गर्यो भने के आउने भयो यो ओए मेम्बरको डिस्ट्रिब्युसन फ्याक्टर आउने भयो। सिमिलरली गामा ओबी पनि निकाल्न सक्नुहुन्छ के ओबी बाइ समेसन के गामा ओसी भनेको के ओसी बाइ समेसन के एन्ड गामा डिस्ट्रिब्युसन फ्याक्टर हो है ओडी भनेको के ओडी बाइ समेसन के। यसरी डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न सकियो हो। अघि के केसमा है अब म यसको अलिकति तपाईहरुलाई सिग्निफिकेन्स के हो किन निकाल्ने डिस्ट्रिब्युसन फ्याक्टर त्यो थोरै भन्छु। यो फिक्स थियो हाम्रो भर्खर हेर्दाखेरि यो फिक्स थियो अनि यो चाहिँ हिन्ज थियो यो रोलर थियो सरी फ्री थियो है। अब यो जोइन्ट ओ भनेको थियौं ए बी सी डी। सपोज हामीले डिस्ट्रिब्युसन फ्याक्टर निकाल्दा यसको भ्यालु 0.3 आयो यसको 0.4 आयो र यसको पनि 0.3 आयो हो भने यसको त 0 भइहाल्यो डिस्ट्रिब्युसन फ्याक्टर। र अब यहाँबाट के बुझ्नु पर्यो भने यो ओए भन्ने मेम्बर छ नि यहाँ टोटल मैले एम मोमेन्ट लगाएँ सपोज यो जोइन्टमा भने यो एम को 30% मोमेन्ट चाहिँ यो मेम्बरले लिन्छ है। अब कुन मेम्बरले कति लिन्छ भन्ने कुरा मोमेन्ट कति लिन्छ भन्ने थाहा भएपछि पो त यो मेम्बरको कति साइजको राख्ने कतिको डिजाइन गर्ने भन्ने कुरा बल्ल थाहा हुन्छ। त्यही भएर यो मोमेन्ट चाहिँ यो जोइन्टबाट कति पर्सेन्ट यसले लैजान्छ त भन्दा 30%। नेक्स्ट 30% चाहिँ यो हिन्जले लैजाने भयो। नेक्स्ट 40% चाहिँ यो ओबी ओला बीमले लाने भयो यो ओसीले 30% लाने भयो। यो केमा डिपेन्ड गर्यो त भन्दा यसको डिस्ट्रिब्युसन फ्याक्टर हो डिस्ट्रिब्युसन फ्याक्टरमा डिपेन्ड भयो। यसले 0 यसले कति पनि मोमेन्टै लिँदैन यहाँको हो। र यो कुरा बुझिसकेपछि तपाईहरु अब डिस्ट्रिब्युसन फ्याक्टर र क्यारी ओभर फ्याक्टरमा नचुक्किने होला। डिस्ट्रिब्युसन फ्याक्टरले यो जोइन्टमा लगाएको मोमेन्टलाई यो मेम्बरमा पास गराउने काम डिस्ट्रिब्युसन फ्याक्टरले गर्छ र कति मोमेन्ट पास हुन्छ भन्ने कुरा चाहिँ डिस्ट्रिब्युसन फ्याक्टरमा डिपेन्ड हुन्छ भने क्यारी ओभर भनेको यो जोइन्टको मोमेन्ट यो जोइन्टमा पुर्याउने कति क्यापासिटी छ भन्ने कुरा क्यारी ओभर फ्याक्टरले दिन्छ। सपोज यो एम छ भने यो फिक्स भएपछि कति हुन्छ यो m/2 हुन्छ। यो भनेको क्यारी ओभर फ्याक्टर के हो 1/2 भएर त यो m/2 भएको हो नि त हो। त्यो कुरा चाहिँ क्यारी ओभर फ्याक्टरमा डिपेन्ड हुन्छ भनेपछि एउटा जोइन्टबाट अर्को जोइन्टमा मोमेन्ट कति जान्छ भन्ने कुरा क्यारी ओभर फ्याक्टरमा डिपेन्ड हुन्छ भने यो जोइन्टबाट यो मेम्बरमा यहाँबाट यहाँ चाहिँ कति पास हुन्छ त भन्ने कुरा डिस्ट्रिब्युसन फ्याक्टरमा डिपेन्ड हुन्छ। ओके यति दुईटा कुरामा कन्फ्युजन आउनु होला त्यसपछि हामी बाँकी त गर्न सकिहाल्छौं। अब हामी स्टेप लेख्छौं है त स्टेप्स फर मोमेन्ट डिस्ट्रिब्युसन मेथड। यसको बारेमा कुराकानी गर्दाखेरि स्टेप अब हामी 1 बाइ 1 कुराकानी गर्छौं है त। फर्स्टमा हेरौं क्याल्कुलेट फिक्स इन मोमेन्ट एफईएम। ओके यो मैले स्लोप डिफ्लेक्सन मेथडमा पनि भनिसकेको छु कसरी फिक्स इन मोमेन्ट क्याल्कुलेट गर्ने। यदि फिक्स इन मोमेन्ट क्याल्कुलेट गर्न आउँदैन भने मेरो प्रिभियस भिडियो हेर्नु होला। ओके सेकेन्डमा हामी के गर्छौं भने क्याल्कुलेट डिस्ट्रिब्युसन फ्याक्टर।
अहिले भर्खर भनिसकेँ मैले डिस्ट्रिब्युसन फ्याक्टर कसरी क्याल्कुलेट गर्ने। ओके, प्रत्येक मेम्बरको स्टिफनेस निकाल्ने र त्यसको सम जति आउँछ त्यो सम गर्ने र एभ्री मेम्बरको स्टिफनेसलाई त्यो टोटल समले डिभाइड गर्यो भने छुट्टा छुट्टै मेम्बरको डिस्ट्रिब्युसन फ्याक्टर आउँछ। ओके, क्याल्कुलेट डिस्ट्रिब्युसन फ्याक्टर। त्यो डिस्ट्रिब्युसन फ्याक्टर क्याल्कुलेट गरिसकेपछि हामीले एउटा टेबल बनाउँछौँ। टेबल कस्तो टाइपको हुन्छ भने हल्का मैले अलिअलि हिन्ट्स दिन्छु। यहाँ टेबलमा यहाँ जोइन्ट्स भन्यौँ हो। अब जोइन्ट्समा ए जोइन्ट लियौँ अनि त्यसपछि अब ए माथिकै फिगरलाई प्रिफर गर्ने हो भने पनि यो ओ जोइन्ट लियो भने ओमा चाहिँ कतिवटा 4वटा मेम्बर छ। ओके, 2 3 4वटा। सिमिलरली अनि बी लियौँ अनि सी अनि डी। यसरी हामी गर्छौँ है। अब जोइन्ट भयो अनि मेम्बर। अब मेम्बर लेख्नु पर्यो भने एसँग जोडिएको मेम्बर कुन छ? यहाँ हेऱ्यो भने एओ छ हो, त्यसैले एओ लेख्ने। अब ओसँग कतिवटा छ? ओए छ, ओबी छ, ओसी छ, ओडी छ। यहाँ ओए, ओबी, ओसी, ओडी लेख्ने। अब बीसँग जोडिएको बीओ भयो, सीसँग जोडिएको सीओ अनि डीसँग जोडिएको डीओ। ओके, बीओ सीओ डीओ है, यसरी आयो। अनि यहाँ चाहिँ अब हामी गामा डिस्ट्रिब्युसन फ्याक्टर लेख्छौँ हरेक मेम्बरको निकालेर, अघिको जस्तै यसको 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 छुट्टा छुट्टै निकाल्छौँ। र डिस्ट्रिब्युसन फ्याक्टर यो एओ को चाहिँ 0 हुन्छ। यो फिक्स छ नि, यताबाट 0, तर ओए को चाहिँ भ्यालु हुन्छ फेरि है। त्यो कुरा जान्नु पर्यो है। एओ 0 जहिले पनि फिक्समा डिस्ट्रिब्युसन फ्याक्टर 0 हुन्छ भनेको सबै आफै लिन्छ के, अरूलाई डिस्ट्रिब्युट गर्दैन है। यो 0, यो 0। अब यसरी यहाँ भ्यालु लेख्ने। ओके, अनि यहाँ फिक्स इन मोमेन्ट निकाल्ने। फिक्स इन मोमेन्ट निकालिसकेपछि यहाँ भ्यालु राख्ने। ओके, अब हामी ब्यालेन्स र क्यारी ओभर गर्दै टोटल गर्दै जान्छौँ तलसम्म। र यहाँ टोटल गरिसकेपछि अब यहाँ जति सम आउँछ नि, यो समले चाहिँ फाइनल मोमेन्टको भ्यालु दिन्छ। ओके, यो हाम्रो थर्ड स्टेप भयो। र डीमा हामीले क्याल्कुलेट फाइनल मोमेन्ट भनेर राखेँ नि मैले, यही यसैलाई लेखेँ, क्याल्कुलेट फाइनल मोमेन्ट। फाइनल मोमेन्ट क्याल्कुलेट गरिसकेपछि अब हामी नेक्स्ट स्टेप के गर्छौँ त भन्दा, थाहा छ तपाईहरुलाई शेयर फोर्स, बेन्डिङ मोमेन्ट अनि इलास्टिक कर्व के ड्र गर्नुपर्ने हो त्यो अनुसार हामी ड्र गर्छौँ। क्वेसनले अब के भन्छ हैन, के चाहियो आफूलाई त्यो अनुसार हामी ड्र गर्छौँ। र यो चाहिँ 5वटा स्टेप भयो मोमेन्ट डिस्ट्रिब्युसन मेथडको। र भिडियो एकदमै लामो भइसक्यो, यो भिडियोमा यति नै गरौँ है। र अब यसमा अझै के छ भने एउटा सोएको केस छ है, अर्को नन सोए। अहिले हामीले यो कुरा गरिरहेको नन सोएको केस हो। र यदि सोए भयो, सोए भनेको फ्रेम यसरी मुभ भयो, ओरिजिनल यस्तो थियो ओके, यसरी रोटेट भयो। अथवा अब यो डिफ्रेन्ट केसले हुन्छ हैन, अनसिमेट्रिक लोडिङ हुन सक्छ हैन। अब दुईटा मेम्बरको ईआई भ्यालु फरक भयो भने पनि हुन्छ, अथवा सपोर्ट कन्डिसन फरक भयो, हरेक कुराले हुन सक्छ। यसको बारेमा टाइम मिल्यो, सबै कुराले साथ दियो भने म नेक्स्ट भिडियोमा यो सोए केस लिएर आउने छु। एकदमै लामो हुन्छ झन् यसको न्युमेरिकल त है। र तपाईहरु त्यहाँसम्म राम्रोसँग पढ्दै गर्नुस्, प्रतीक्षा गर्नुस्। र सबै टाइमहरु मिल्यो भने म चाहिँ भिडियो लिएर आउने छु। र यो भिडियोमा यति नै गरौँ। ओके, धन्यवाद, बाइ बाइ।